सुनेर हाम्रो सन्तानहरूलाई मलाई डर चाहिँ लाग्छ तर ढुक्ढुक चाहिँ हुन्छ। फेरि पनि जयमसी गुड फ्राइडेको उपलक्ष्यमा यहाँ सबैलाई शुभकामना। हिजो गुड फ्राइडे शुक्रबार हिजो हजुरहरूले कम्तीमा 10-10 जनालाई सुषमा सुन्नुभयो होला। 10 जनालाई हिजो सुषमा सुन्नु कसरी सुन्नुभयो हात खडा गर्नुहोस्। हिजो हिजो मात्रै ग्रहण पनि गराइयो। 9 जनालाई 8 जनालाई 7 जनालाई 6 5 4 3 2 एकजनालाई सुन्नु कसरी सुन्नुभयो एकजनालाई धन्यवाद। सुन्दरीमा सुन्नुहुनेहरूले पनि हात हात खडा गर्नुहोस्। नसुन्नु भएकोहरूले पनि हात खडा गर्नुहोस्। धन्यवाद। आज सुनाउनु हुनेछ सुनाउनुहोस्। परमेश्वरलाई धन्यवाद होस् हाम्रो आजको गुरुबारे मलाई 10 मिनट समय दिनुभएको छ। 10 मिनटमा म चाहिँ 100 शब्द बोल्नेछु। माइन्ड नगर्नुहोस्, दुःख नमान्नुहोस्। तर परमेश्वर काम चाहिँ हामीले गर्दैनौँ। यदि हामी क्रिस्चियन हौँ भने हामीले चाहिँ हाम्रो कर्तव्य पुरा गर्नैपर्छ। फेरि होइन भने त केही पनि फाइदा छैन। हामीले बाटो बसेर साथी चाहिँ भइगयो होइन। दुःख नमान्नु नआएर कडा रूपमा प्रस्तुत हुन्छु। यो मरले किन खुटी गरे भनेर चाहिँ फेरि भन्नु होला। यो चाहिँ भन्ने पर्ने भएर मैले भनेको हुँ। भर्खरै आजभन्दा 15-20 दिन अगाडि म मेरो श्रीमती अनि आदरणीय पास्टर गुरु अनि गुरुआमा हामी पोल्यान्ड यो युरोपमा गएको थियौँ। अनि त्यहाँ चाहिँ 128 देशका मानिसहरू है 80 वर्षदेखि लिएको र 8 वर्षसम्मको बच्चाहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ हामी पहिले 7-8 दिन बस्ने मौका पायौँ। अनि त्यहाँको वचनको बारेमा म छोरै यहाँहरूलाई म बताउँछु। त्यसलाई हजुरहरूले पोजिटिभ लिनुहोस्। त्यहाँको वचनको थिम थियो अनि ग्रेट इज द फेथ फिलेन्स। विश्वास योग्यता चाहिँ महान, विश्वास एकदमै सबभन्दा ठुलो छ, महान छ है। अनि त्यहाँ चाहिँ पास्टर सिबेलीले वचन प्रचार गर्नुभएको थियो आफूलाई निर्माण। पहिला हजुरमा चाहिँ एकदम तयारी हुन आवश्यक छ। पहिला हामी चाहिँ तयारी, एउटा सेनाले चाहिँ, एउटा आर्मीले चाहिँ, एउटा पुलिसले चाहिँ पहिला आफ्नो तयारी भएर तालिम गरेर अनि हतियार खेलाउन सक्ने भएपछि ऊ चाहिँ अनि मात्रै लडाइँमा पठाउँछ। यहाँलाई थाहा छैन लडाइँ भन्ने शब्द। हामीले रेडियो खोल्ने बित्तिकै फला ठाउँमा यति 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 भयो भनेर भन्छ रेडियोले, विदेशको पनि नेपालको पनि। त्यस कारणले पहिले हामी चाहिँ प्रभुमा चाहिँ निर्माण हुन्छ ठुलो कुरा हो। हामी निर्माण हुनैपर्छ, हामी बन्नुपर्छ। हामी बनेपछि अनि अरूलाई हामी बनाउन सक्छौँ। हालेलुया। को को बन्न तयार हुनुहुन्छ? बन्नलाई केही पनि गर्नु पर्दैन। बिहानै उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो काम पनि गर्नुहोस्, नानीलाई के सुनाउने कान तताइदिनुहोस्। कानमा धनाधन आवाज प्रवेशको चाहिँ हालिदिने, त्यहाँ सुसुद्धा सुनाउने। हिजो हाम्रो पाठकबाले एकजना बालाई सुसमा सुन्नु भएको, करिब 75-80 वर्ष हुनुहुन्छ, उहाँको लौरा टेकेर आउनुभएको थियो है। बुवा बुवा प्रभु यसको बारेमा सुन्नुहोस्, हजुरलाई प्रवेशको प्रेम गर्नुहुन्छ। मलाई कसैले प्रेम गर्नु परेको छ, मेरो बुढीले मलाई प्रेम गर्छ, मेरो आफ्नै घरमा बुढी छ भनेर पढाउँदै जानु है। मैले अलिक पर्सन पिछा गरेँ। त्यस्तो छ हाम्रो अवस्था। सुनोस् वा नसुनोस्, हाम्रो काम चाहिँ उहाँहरूको उहाँको आत्माको उहाँको आत्मालाई चाहिँ बचाउनलाई चाहिँ प्रवेश उभारेर चाहिँ सुनिहाल्ने। म यहाँलाई एउटा वचन यहाँ पढेर सुनाउँछु, कसैले पढिदिनुहोस्। न्यायकर्ता 7:3-7 न्यायकर्ता उत्पत्ति वचन लेबी गन्ती देवता यसु न्यायकर्ता रुत परिसमा होइन। न्यायकर्ता 7:3-7 अलिक ठुलो स्वरले पढाएर सुनाउँछ त एकजनाले पढिदिनुहोस्। अब सबै मानिसहरूले सुने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काम्ने काम्ने काम्नेहरू छन् भने ती गिला डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्किए र 10,000 बाँकी भए। तर प्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई चल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्दछु मानिसहरू चाहिँ तसँग जानेछ, तब त्यो जानेछ, र यदि म त्यो मानिस यो मानिस तसँग जाने छैन भनी भन्नेछु, तब त्यो जाने छैन।
यसैले गिदोनको मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनीहरूलाई भन्नुभयो, हरेक मानिस जस्तै कुकुरले झैँ जिब्रोले पानी झाडेर पिउँछ त्यसलाई एकातिर राख र अर्को चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनै गर म तिमीलाई बचाउने छु र मिधानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आआफ्नो धन्यवाद। म बाइबलबाट जुन विद्यार्थी हुन्छ, हामी बाइबलबाट चाहिँ कहिजना छौँ, यहाँ 6-7 जना छौँ। यहाँले प्रार्थना गर्नुभएको कारणले हामी पढ्दैछौँ। हालेलुया, प्रार्थनामा शक्ति छ प्रिय हो। हाम्रो आदरणीय सर रूपक सर पनि विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाको पास्टरजी हो। उहाँको सम्मति चाहिँ आज भोलि कुन ठाउँ हाम्रो बालक कुमारीबाट सीमा त्यहाँ सम्मति अहिले 3 बजीबाट फेरि त्यहाँ हुन्छ। अनि पास्टरले त्यता पनि सहयोग गरोस् भन्नुभयो हामीले। म प्रायः चाहिँ उता सामाकोशी गएको कारणले चाहिँ यहाँ अलि गएर परेको हो, माफ गरोस्। त्यही पनि मूलबाणी मण्डलीले चाहिँ धेरै प्रेम गर्नुहुन्छ हाम्रो बाइबलको विद्यार्थीलाई। यो मौकामा म के भन्न चाहन्छु भने, परमेश्वरले चाहिँ ठुलो जमात है, धेरै हुलबाको, धेरै सम्पत्ति भएको, अग्लो, हेर्दा पनि राम्रै माया लाग्दो, कस्तो लहर परेको, त्यस्तो रुचाउनुहुन्न परमेश्वरले। यहाँ गिदोन भन्ने एकजना मानिस एकदम डरछिर थिए है, मिद्यानीहरू धेरै ठुलो चाहिँ उनीहरू शक्तिशाली थिए, अनि त्यो गिदोनीहरूको घरमा चाहिँ गाई बाख्रा भेडा कुखुरा के सबै लुटेर खाइदिने, यतिसम्म कि खेतीपाती लगायो भने सबै लुटेर खाने, गाउँको जुन बालक पनि लुटेर खाइदिने, झारेको गोपाल लुटेर खाइदिने, एकदम डाका चोर फटाकिदिनु को मिद्यानीहरू, एकदम अन्यायमा थिए इजरायलीहरू। कारण के भने, परमेश्वरलाई परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले, परमेश्वरले आफूलाई सुख पायो भने चाहिँ परमेश्वर जेसी गोस् परमेश्वर नबुझ्ने, दुःख पायो लौन प्रभु म त सिद्धिने आँटी ढाढुने हि। अनि जब इजरायलीहरूलाई धेरै आपत पर्यो, धेरै दुःख दिए मिद्यानीहरूले, सबै लुटेर लगे, सबै सम्पत्ति सखा पारे, मार्ने काट्ने गरे, अन्यायमा परे, अनि त्यो गिदोन भन्ने मानिस चाहिँ जो गाउँ चाहिँ नि झाँड्दै थिए, गाउँ चाहिँ नि दाउनी गर्दै थिए, गाउँलाई झाँड्दै थिए, गाउँ कुट्दै थिए, त्यो गाउँ झारेर चाहिँ त्यो अन्न चाहिँ लगाएर माथि उडाएर मान्छे गाउँलाई ठिक पारेको थियो उसले। त्यही बेला परमेश्वरले आएर त्यो डर छेउर मान्छे एउटा लुरे मानिसलाई चाहिँ परमेश्वरले चुन्नु भयो, हे गिदोन अब तिमी शक्तिशाली हुनेछौ, तिमीले यसो यसो गर। 32,000 मानिस थिए कसको, गिदोनको, तिनीहरूलाई भन, त्यो फौजहरूलाई भन, त्यो आर्मीलाई भन, कोही डरिस छ लडाइँमा जानु डराउँछ भने घर जाऊ भनेर अहिले सुनाइदियो। अनि कति हजार जान तयार भयो, 22,000 मानिस चाहिँ हतियार बन्दुक छोडेर चाहिँ भागे, घर गए, अहँ हामी लडाइँ गर्न सक्दैनौँ, लडाइँ भनेको त दुःख हुन्छ है, सुख हुँदैन, त्यहाँ दुश्मनसँग कुस्ती गर्नु पर्छ, गोली हानल गर्नुपर्छ, तरवार चलाउनुपर्छ, सबै भागे। 32,000 22,000 मानिसहरू चाहिँ तुरुन्तै घर गए, सबैको भावडा खाली भयो। त्यहाँ फेरि परमेश्वरले भन्नुभयो, अझै पनि यहाँ धेरै छ मान्छे, अझै पनि यहाँ डर छ होला, लडाइँमा धोका दिने होला, कमान्डरले भनेको नमान्ने होला, अझै पनि भन को को जान्छ, अझै कतिजना गए, 9,700 फेरि जागिर छोडेर गए, अब बाँकी कति बस्यो, 300 जना है, 300 जना एकदम चनाएको थिए। 10,000 महिला पानी खा भनेको अरूले बन्दुक सन्देश बिसाएर तरवार राखेर तरवार म्यानमा हालेर भप्ट पारेर घुलुक पानी खाएर बसे, कताबाट छतुर आउँछ केही मतलब गरेन, तर 300 जनाले कसरी चालेर खाए है, यताबाट भन्छ कि जातिहरू परमेश्वरको भए एकदम राम्रो कमानको इमान्दार, 300 जनालाई मानिसले चुन्नु भयो, परमेश्वरले चुन्नु भयो 300 जनालाई, 300 जनाले गएर चाहिँ त्यत्रो विद्यानी सलाहको पठान जस्तो उसलाई सबलाई सखा पारे, केही पनि गर्नु पर्ने, त्यहाँ परमेश्वर साथमा हुनुहुन्थ्यो, आफू आफू काटाकाटो गरे है, उनीहरूले केही पनि गरे, मुक्का पारे, घैँटो
तैँले के गरे फुटाइदिए घाइन फुटाइदिए अनि के गरे तुराई बजे हाँ ठिक हो
बोले पनि मान्छे लात लाताले मित्र स्वाट उसको तरवार निकाल घाटी ट्वाट बोलेर ल पत्ता लानु पर्यो पत्ता लानु पर्यो पत्र थिए त हो कति वर्षको थिए यत्रो फुच्चे गोठालो मान्छे कस्तो हुन्छ त्यस्तै पोइन्ट लाग्थ्यो होला र कटु लाग्थ्यो होला बिचरा तर रात पनि रहेछ है वनमा फलफुल टाउको खाएको हँ त्यति मात्रै होइन बाघ आउँथ्यो अरे झ्याप्पो समात्र मुख च्यादिनु बाघ आथे मेरो भाँडा बाघ भालु आउँथ्यो च्याप्पो समात्र मुर्की मुर्कीले दाउँदै गरे त्यो कलि गर्नु परम र परमेश्वरले त्यसैले प्रिय हो हाम्रो साथमा प्रभु हुनुहुन्छ परमेश्वरले हुल मान्छे त्यहाँ बजारमा जानुहुन्छ 50,000 मान्छे देख्नुहुन्छ त्यहाँ एउटा नेता आयो भने तर हजुर म सोसँग गयौँ भने कतिजना मान्छे हुन्छ त्यहाँ कृष्ण कृष्ण त्यस्तै हो कि त्यस्तै सुन्छ जान्छ है त्यो होइन हाम्रो साथमा परमेश्वर हुनुहुन्छ निराश नहुनुहोस् म यही उत्साह दिन्छु परमेश्वर हामीसँग हुनुहुन्छ परमेश्वरले त्यो 32,000 फौजा चुन्नुहुन्न कतिजनाले चिन्नुहुन्छ 300 है हतियार के हुन्छ एउटा गाग्रो र मुक्का अनि एउटा बजाउने छैन बिबुल तुरै हो बजाइदियो त्यो आवाज त सुन्नेले कसो सुन्यो होला के सुन्यो होला ए त्यत्रो आकाशले गराम गुडुङ चट्याङ परेर सुन्यो होला है 300 कति दियो होला उसले 3 करोडको फौज दियो होला होइन भागा भागो आफू आफूले चाहिँ तरबारले हानि गरेर मरे 300 के गर्थे पो हुनुहुन्थ्यो 300 परमेश्वर हुनुहुन्थ्यो यति मात्र अरू धेरै कुरा छ बाइबलमा कति अध्याय पास्नु भयो बरा बोलेको गन्ती गन्ती 22 अध्यायमा होइन एकजना दर्शी भनेको एकदम जान्ने मान्छे क्या ज्योतिषी है एउटा राजाले बोलाएर बालागन राजाले लौ न हामीलाई त साह्रै डर लाग्न थाल्यो त्यहाँ त्यत्रो बसिसक्यो त्यहाँ सराब दिनु पऱ्यो तिमीलाई पैसा दिउँ ल भने लौ त लौ भनेर सराब दिनु जान आँट्यो भित्रभित्र त परमेश्वरको डर मान्ने अनि अलिअलि पैसा दिएर लो पनि मान्ने है त्यो बाला भन्ने एकजना बाजे डर पनि मान्ने लो पनि पैसाको के तिन नेत्र भन्छ नि सराब दिनु भनेर चाहिँ जान आँटेको गदामा छोडेर जाँदै थिएँ परमेश्वरले के हेर्नुहुन्छ अघि के भने हृदय हेर्नुहुन्छ बाहिर चाहिँ सराब दिन्न भने भित्र चाहिँ दिनु पऱ्यो अलि निकै पैसा आयो भने त एकचोटि ल मरिजा भन्दाखेरि त हुतुकै मसँग किन नगर्ने यति काम सराब दिनु गएको गदामा चढेर है परमेश्वरले बाटो छेक्नुभयो त्यो गदामा चढ्नेले देखेन परमेश्वर तर गदाले चाहिँ के गर्यो देख्यो बाटो अलिपरि तरबारले बाटो छैन कता गदा अनि गदा बिचरा भरि अनि बाटो पनि जान्छ है रिस उठ्यो त्यो गोका चढलाई ल भनेर लौरै लौरोले सोठ्या अनि गदा छ नि बोल्यो कि पछिबाट कुटेको कुटै गर्छ त परमेश्वरले चाहनु भने गदालाई बोल्नु लाउनु भयो कि कति कुट्याएको केलाई कुट्याएको गदाले कसले भनेको जनावरले केलाई कुट्याएको मलाई कुट्छ एक नै कुट्यो कुटै गर्दै बाटे अगाडि बाटो छेकिरहेछ त्यो कति कुटेको भनेर कसले भने परमेश्वरले गदालाई बोल्नु लाउनु भयो अनि पछि त्यो गदामा चढि आँखा खोलिदिनु भयो परमेश्वरले झस्याङ्नु भयो हो म त लोपमा फस्न आँटेको छु है त्यस कारण प्रिय भयो हामी नचाहिँदो काम नगरौँ मात्र एउटै ड्युटी हो हामी काम गरिरहेको छ सुसम सुनाइदिउँ न होइन सुनाइदिउँ के फरक पर्छ एकजनालाई सुनौँ आज एकजना ककले सुनाउनु आज ल एकजना मात्रै सबैले हात उठाउँ त सबैले सुन्यो नि एकजना त सुनाउन सक्छौँ नि हामी एकजनालाई सुनाइदिनुहोस् छिमेकीलाई किनभने हाम्रो बौरिनी दिन कहिले हो फेरि भोलि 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 प्रभु यसो बौरिनी दिन यो त खुसीको दिन हो हिजो क्रुसमा चढ्नु भयो हाम्रो लागि रगत भगाउनु भयो भट्टै भन्ने सुसँग भनेको ए भर पानको पात पर्दैन ए केही भट्याउनु पर्दैन नमस्कार हजुर नमस्कार मक्का पर्दैन नमस्कार हजुरले भट्टाएको असल खबर सुनाउँछु हिजो शुक्रबार प्रभु येशू क्रुसमा चढ्नुभयो हिजो शुक्रबार हिजो होइन अब भोलि
प्रवेश बौरी उठ्नुहुन्छ हजुरलाई पत्ता लाग्यो भने 25,000 मान्छे त्यहाँ उमा के अरे रङ्गशाला यता त्यो खुला मञ्चमा भोलि त ठुलो आमसभा पनि हुन्छ त्यहाँ मन्त्रीहरू पनि आउनुहुन्छ संसारभरि अलि अलि छ यहाँ मात्रै होइन हजुरले रेडियो सुन्नु पत्रिका पढ्नुहोस् प्रभु येशू ख्रीष्टको क्रुसमा चढ्नुभयो हिजो गुड फ्राइडे पर्सि चाहिँ नि पुनरुत्थान सन्डे त्यसरी प्रवेशलाई ग्रहण गर्नुहोस् हजुरको आत्मा मेरो आत्मा एक दिन चाहिँ नि हामी उभिनु जानुपर्छ कि कहाँ त्यसैले हजुर मेरो चाहिँ मुक्तिदाता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर सुनाइदिनुहोस् सुनाउँदा किन सुनाएको मेरो कानमा हँ मेरो कान दुख्यो कसैले भन्छ ए हो भन्दा अर्को सुनाइदिनु फेरि त्यस कारण सुसमाचार भनेको चाहिँ असल खबर चाहिँ हामीले सुनाउनुपर्छ लाज नमानु लाज मान्नु भने त्यही गला बोले जस्तै तपाईँ न तपाईँलाई लाज लाग्यो अर्कोलाई परमेश्वर चलाउनुहुन्छ तपाईँ लाज मान्नुभयो तपाईँले घिन मान्नुभयो परमेश्वर काम गर्नु होइन परमेश्वर अर्कै चुन्नुहुन्छ तपाईँलाई मात्रै पक्रेर न त्यो नबढेको फल्नु जस्तै बढ्नुपर्छ फेरि मुख खोल्नुहोस् आजै एकजना सबैले सुनाउने आमेन अलि ठुलो आमेन आमेन कतिजनालाई एकजनालाई म चाहिँ पाँचजनालाई सुनाउँछु ल दुईजना कतिजना सुनाउनु दुईजनालाई दुईजना तिनजना चारजना पाँचजना एकजनालाई एकजना चाहिँ अन्तिम सुनाउनु भएन भने त्यो लेखा चाहिँ हरिसर परिक्षण राख्नुहुन्छ जय बेसी